पनि बधाई भन्न चाहन्छु। रेडियो मिरमिरेले 14 वर्ष पुरा गरेको छ। फेरि पनि धन्यवाद। र यहाँसम्म आइपुग्दा कस्ता दुःखहरू झेल्यो रेडियोले र कस्ता कार्यहरू गर्यो? सबभन्दा पहिले त रेडियो मिरमिरेको स्थापना र यसको इतिहास अलि फरक छ। यसको औपचारिक स्थापना अनामनगरमा 2064 चैत्र 24 अर्थात् आजकै दिन आजभन्दा 14 वर्ष अगाडि सुरु भयो। हजुर हजुर। तर यसको पृष्ठभूमि त्योभन्दा पछाडि खास गरी तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्धको पाटोसँग जोडिएको छ। यो त्यसैको जगबाट आएकोले सुरुका दिनहरूमा युद्धकालमा रहँदा होस् या शान्ति प्रक्रियामा आइसकेपछि होस्, यसले आमूल परिवर्तनका महत्त्वपूर्ण कार्यभारमा आफूलाई जबरजस्त रूपमा एउटा साझेदार र हिस्सेदार बनायो र समाजको वैचारिक पक्ष, राजनीतिक पक्ष, नेपाली समाजका केही परिवर्तनका दार्शनिक पक्षहरूसँग जोडिएर एकाकार हुँदै त्यसलाई सपोर्ट पुग्ने ढङ्गले रेडियो मिरमिरेले आजसम्म आफूलाई उभ्याउँदै ल्याएको छ। यसरी हेर्दा नेपालका रेडियोहरूकै क्षेत्रमा अलि मिरमिरेलाई चाहिँ अलिकति उच्च बिन्दुमा पाइन्छ र तपाईँले यो उच्च बिन्दुमा मिरमिरेलाई ल्याउन के भूमिका खेल्नु भयो त पुष्पजी? मैले सुरुमा भनेका केही मतलब एजेन्डाहरू, खास गरी नेपालको पछिल्लो राजनीतिक एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक र सीमान्तकृत वर्गहरूलाई मूलधारको राजनीतिमा या सामाजिक चेतनामा ल्याउनका निमित्त 62-63 आन्दोलनपछि जे प्रयासहरू भए राजनीतिक पार्टीहरू जहाँ आफूलाई उभ्याउन पुगे त्यो एजेन्डाबाट फेरि पनि विचलित हुनु हुँदैन, दायाँ बायाँ हुनु हुँदैन। तपाईँहरूले जुन राजनीतिक एजेन्डा जनताहरूमा लिनुभयो, संविधान सभाको निर्वाचन गर्नुभयो र गणतन्त्रको घोषणा भयो, त्यो अनुपातमा तपाईँहरूले गरेका कार्यहरू कमी हुन सक्छन् है। त्यसकारण जनताले 62-63 को जनआन्दोलन र 10 वर्षीय जनयुद्धले जे अपेक्षा राखेका छन्, तपाईँहरूले जे बाचा गर्नुभएको थियो त्यसलाई पुरा गर्नुपर्छ भन्नेमा रेडियो मिरमिरे निरन्तर खबरदारी गरिरह्यो। परिवर्तनको एजेन्डा, संविधान सभा र गणतन्त्रका एजेन्डाहरू उठाइरहँदाखेरि र गणतन्त्र घोषणा भइसकेपछि त्यसलाई संस्थागत गर्नका निमित्त यदाकदा बेला बखत राजनीतिक सङ्कटले कसैले नचाहँदै पनि राज्य सत्ताका केही पुराना अवशेषहरू, अन्तर्कुन्तरका अवशेषहरूले पार्ने प्रभाव, एक प्रकारको डिस्टर्बेन्स हुन्छ। त्यति बेला राजनीतिक पार्टीहरू कहीँ विचलित हुन सक्छन् कि भन्ने खालका मोडहरू पनि बेला बेलामा देखा पर्छन्। त्यस्तो अवस्थामा सबैभन्दा बढी सचेततापूर्वक रेडियो मिरमिरेले परिवर्तित एजेन्डाहरूको लागि अभियान चलाउने, क्याम्पेन गर्ने, राजनीतिक पार्टीहरूलाई खबरदारी गर्ने, नागरिक समाजलाई अझ सशक्त बन्नुपर्छ भन्ने ढङ्गले एक प्रकारको अझ प्रेसर गरिरहने र प्रेसर ग्रुपहरूलाई पनि आफ्नो मञ्चमा ल्याएर परिवर्तनका एजेन्डाहरूमा थप व्याख्या, विश्लेषण र भोलिको भविष्य छ भनेर बोल्न लगाउने माध्यम भएकाले जनताले यसलाई रुचाइदिए, श्रोताले यसलाई रुचाइदिए र अरू सबै रेडियोहरू सुने पनि अन्तिममा एकपटक मिरमिरे सुन्नै पर्ने, किनकि त्यसले केही न केही परिवर्तनका एजेन्डाहरू उठान गर्छ, केही न केही बदलिँदो मुलुकका सम्भावनाहरूका बारेमा त्यसले आवाज उठाउँछ, त्यसले निमुखा गरिबहरूको आवाज उठाउँछ र नेपालको गणतन्त्रका पक्षमा त्यसले आवाज उठाउँछ। त्यसकारण एकचोटि यो ट्युनिङ गर्नुपर्छ भन्ने श्रोतामा जे मानसिकता चाहिँ रेडियो मिरमिरेले पारिराखेको छ। र यसरी हेर्दा विगतको तुलनादेखि आजसम्म आइपुग्दा अलिकति सञ्चार जगतमा भएका विकासहरू पनि छँदैछन्। कतै रेडियो ओझेलमा परेको हो कि भन्ने भान पनि भइरहेको हुन्छ। अहिलेको अवस्था र रेडियोलाई तपाईँले कसरी बुझ्नुहुन्छ पुष्पजी?
तपाईँलाई मैले दुईवटा कुराहरू एउटा रेडियोको मतलब तपाईँले भन्न खोजेको विषय सम्भावित फेज आउटको विषय पक्कै पनि, र दोस्रो कुरो रेडियो मिरमिरको आफ्नै कुरा। किनकि आज हामी 14औं वार्षिकीमा अवसरमा पनि छौँ, त्यो कारणले गर्दाखेरि पनि रेडियोको बारेमा अलिकति प्रश्न पारिदिएपछि हामीलाई सुनिरहनुभएका सञ्चारको विकासका हिसाबले अहिले आएको सञ्चार क्षेत्रको जो आमूल परिवर्तन, एउटा क्रान्तिकारी रूपान्तरण या विकासको यो उच्चतम बिन्दुमा जाँदैछ सूचना र प्रविधिका कारणले। सञ्चार माध्यम या सञ्चार माध्यमका साधनहरू जहाँ पुग्दैछन्, त्योभन्दा सबैभन्दा पहिलेको सुरुवाती फेज प्रिन्ट मिडिया पछिको अर्को महत्त्वपूर्ण रेडियो। प्रिन्ट मिडिया पछिको रेडियो फेज आउट हुनसक्छ, धेरै मान्छेलाई लाग्न सक्छ, किनकि सोसल मिडियाहरू अलिकति बढी भाइरल छन्, सोसल मिडियाहरू व्यापक रूपमा स्थापित छन् र प्रत्येक मानिसहरूको पहुँचमा सामाजिक सञ्जाल छ। त्यसकारण मान्छेले आफ्नो मोबाइलको वालमा उसले चाहिँ श्रव्य दृश्य दुईटै एकैसाथ हेर्न पाएको छ र आफूले मन लागेको चिज लेख्न पाएको छ होइन। जस्तो तपाईँले हेर्नुभयो भनेपछि मान्छेले आफ्नो स्ट्याटस लेख्छ, कमेन्ट आउँछन्, त्यसमा लाइक हुन्छ, डिसलाइक हुन्छ होइन। अब त्यो एक प्रकारले के हुन्छ भने त्यसलाई चाहिँ मार्क जुकरबर्गको सेयरिङको सिद्धान्त हुन्छ। त्यो सेयरिङको सिद्धान्तले धेरै मानिसहरूलाई राइज पनि गर्छ र त्यसमा एउटा केयरिङको उपसिद्धान्त भन्ने छ। त्यसमा नहुँदा कहिलेकाहीँ समस्याहरू पनि आइरहेका छन्, धेरै मानिसहरूलाई त्यो हामीले देखिरहेकै छौँ। यो सञ्चारको विकास, सूचना प्रविधिको विकासले सञ्चार माध्यमलाई ल्याएको पछिल्लो जागरणको प्रयास हो। तर रेडियोको आफ्नो कुरा कहाँ हो भन्दा अब टेलिभिजनहरू आइसकेपछि, सोसल मिडियाहरू आइसकेपछि यो विस्थापित हुनसक्छ कि, या चाहिँ रेडियो फेज आउटको चरणमा गइ पो सक्यो कि, बग्रेलती रेडियोहरू छन् समाजमा, कति सुनेर पनि के छ भन्छन्। र कतिपय मान्छेहरूले के भन्छन् भने रेडियो एउटा पानीको पाइला हो, सुन्नु सकियो भन्ने पनि मान्छेको बुझाइ छ होइन। अब तर पछिल्ला सर्वेहरूले निकालेको एउटा महत्त्वपूर्ण कुराहरूमा के बिर्सिनु हुँदैन भने रेडियो सञ्चारको त्यति सशक्त माध्यम हो जो तत्काल फेज आउटको कुनै सम्भावना छैन। किनभने नम्बर 1 रेडियो यो नन फेज आउट मिडिया किन बन्न पुग्छ भन्दा तपाईँले यसको चाहिँ 3टा पक्ष हेर्नुपर्ने हुन्छ। म तपाईँलाई पहिलो पक्ष भन्छु। रेडियोका लागि तपाईँले आँखा दिनु पर्दैन, यो सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो। जब तपाईँले रेडियोलाई आँखा दिनु पर्दैन भनेपछि तपाईँले टोटल टाइम नदिए पनि हुन्छ भने हो। तपाईँ अरू जेसुकै काम गर्नुहोस्, रेडियोलाई साइडमा राख्नुहोस्, तपाईँ रेडियो सुनेर आफ्नो काम गर्न सक्नुहुन्छ। जब तपाईँ अखबार पढ्नुहुन्छ तपाईँले आँखालाई जिम्मा दिनुपर्ने हुन्छ। आँखालाई जिम्मा दिनुपर्ने भनेको तपाईँले टोटल्ली फिजिकल्ली एन्ड मेन्टल्ली मतलब तपाईँको जम्मै सबै कुराहरू चाहिँ हाम्रो पत्रिकामा मात्रै केन्द्रित हुन्छ, माध्यममा केन्द्रित हुनुपर्छ। समय 5 मिनट हो, 10 मिनट होस् या आधा घन्टा होस्, 1 घन्टा होस्, जति हो तपाईँले टोटल शरीर र मस्तिष्क दुइटै त्यहाँ केन्द्रित गर्नुपर्ने हुन्छ। जहाँ आँखा केन्द्रित भयो त्यो स्वाभाविक रूपमा शरीर केन्द्रित हुन्छ। पक्कै पनि। जब तपाईँ भिजुअलमा जानुहुन्छ या टेलिभिजनमा जानुहुन्छ, टेलिभिजनमा जाँदाखेरि पनि तपाईँले आँखालाई समय दिनैपर्छ होइन। हामीले त्यही प्रक्रिया नै हो, आँखालाई समय दिनुपर्छ र त्यसमा स्वाभाविक रूपमा शरीर केन्द्रित हुन्छ। त्यसकारण रेडियो त्यस्तो चिज हो जसलाई आँखालाई समय दिनु पर्दैन, आँखालाई समय दिनु नपर्ने भनेको शरीरलाई समय दिनु पर्दैन, एउटा कानलाई जिम्मा छोडिदिन सक्नुहुन्छ तपाईँ रेडियोलाई। त्यसकारण यो भविष्यसम्म पनि एउटा नन फेज आउट मिडिया हो। नम्बर 1। पुष्पजी, मैले बिचैमा रोकेँ तपाईँलाई। यदि कुरा गर्दै गर्दा अहिलेको प्रविधिको विकास सँगसँगै कतै रेडियोको गुणस्तर अलिकति पहिलाको तुलनामा खस्किन लागेको हो कि भन्ने भान पनि हुन्छ नि, के लाग्छ यहाँलाई? म तपाईँको दोस्रो प्रश्नतिर आउँदै गर्छु, मेरो पहिलो प्रश्न सक्छु। दोस्रो कुरा चाहिँ तपाईँको आँखालाई समय दिनु पर्दैन भनेपछि त्योभन्दा अर्को कुरा यसमा महत्त्वपूर्ण उपकरण चाहिँदैन।
तपाईँले महँगो खालको तपाईँलाई मोबाइल चाहिँदैन होइन, त्यसपछि गएर तपाईँको अर्को कुनै पत्रिका जस्तो पैसा हालेर पेपर किन्नुपर्ने स्थिति बन्दैन। एउटा सामान्यभन्दा सामान्य उपकरणमा पनि तपाईँ रेडियो सुन्न सक्नुहुन्छ। त्यसका लागि तपाईँलाई न इन्टरनेट चाहिन्छ, न ब्यान्डविड्थ चाहिन्छ, मतलब न इन्टरनेट चाहिन्छ, न चाहिँ सर्भर चाहिन्छ, अर्थात् न चाहिँ ठुलो उपकरण नै चाहिन्छ। दोस्रो, यसको सरलता भनेको यहाँ हो। तेस्रो कहाँ हो भने यो अरू सबैभन्दा निःशुल्क हो। यसलाई एउटा सबैभन्दा तपाईँको सामान्य हातमा बाँधिरहेको घडीमा पनि यो सेट गर्न सकिने सम्भावना रहन्छ। या तपाईँले सानो, अहिले त प्रविधि त्यहाँ पुगेको छ नि, सानो मोबाइल तपाईँले 1200-1500को मोबाइल लिनुभयो भने त्यो मोबाइलमा मजासँग एफएम सेट हुन्छ, तपाईँले त्यही सुन्न सक्नुहुन्छ। यसको लागि छुट्टै कि भारी भरकम अलिकति खर्च, अलिक खर्च बढाएर पनि यसको सुविधा लिउँ कि भन्दाखेरि यसको सुविधाका लागि कुनै पनि थप मेहनत तिर्नु पनि आवश्यक छैन। त्यस कारणले यो तीनटा कुराले यो महत्त्वपूर्ण हो। अब तपाईँको अर्को प्रश्न गुणस्तरीयताको प्रश्न, गुणस्तर खस्किन्छ कि भन्ने कुरा। अब गुणस्तर जबसम्म तपाईँ रेडियो चलाउनुहुन्छ त्यतिसम्म तपाईँको मेहनतमा यो सबै कुरा भर पर्छ। यो सबै क्षेत्रमा लागु हुन्छ। फेरि त्यहाँ मात्रै होइन, गुणस्तर त तपाईँ कहाँ भेटाउनुहुन्छ भने गुणस्तर छ वा छैन भन्ने कुरा फेसबुकका वालहरूमा, ट्विटरमा मान्छेले लेखेका भाषाहरू कति शुद्ध छन्, अर्थात् ती मानिसहरूको भाषिक सभ्यता कति छ होइन। अब एकदम हाई लेभलको, हाई प्रोफाइलका मान्छेहरूको सामाजिक सञ्जालमा गाली गुलोजका टिप्पणीहरू पनि त गुणस्तरीय होइनन् नि। राम्रो कुरा उठान गर्नुभयो पुष्पजी होइन। सँगसँगै हामीले अहिलेका सोसल साइटहरूलाई पनि रेडियोलाई सँगसँगै लगेर चाहिँ हेर्ने कि भन्ने तपाईँको धारणा हो। त्यसकारण जब तपाईँ आफ्नो मेहनत छोड्नुहुन्छ, त्यो तपाईँ अखबारमा जाँदा पनि त्यही हुन्छ, टेलिभिजनमा जाँदा पनि त्यही हुन्छ, रेडियोमा जाँदा पनि त्यही हुन्छ, र सामान्य सोसल मिडियामा पनि मान्छेको उसको लेखनको, उसको बोलीको प्रभाव र त्यसको गुणस्तरको प्रभाव प्रष्ट रूपमा ऐना जत्तिकै सर्लङ्ग हुन्छ। त्यसैले जुन दिनसम्म रेडियो रहन्छ त्यो दिनसम्म मान्छेहरू, रेडियोका सञ्चालकहरू, त्यसका कार्यक्रम सञ्चालकहरू, त्यसको म्यानेजिङ पक्ष सबै मिलेर त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने भनेपछि गुणस्तरीयता खस्किँदैन। किनभने मनोवैज्ञानिक रूपमा पराजित भएर यसको काम छैन भन्ने पनि त चलाउने किन हो होइन। जबकि मैले भनिसकेँ सबैभन्दा नन फेज आउट, संसारको सबैभन्दा सशक्त हतियार, सशक्त सँगसँगै सजिलो माध्यम पनि भन्नु, जसको लागि कुनै लगानी गर्नु नपर्ने, तपाईँलाई लागि पनि कष्ट पार्नु भएको छ। जस्तो कि तपाईँले टेलिभिजन कति मान्छेहरूले चाहिँ हेर्छन्, अखबार कति प्रतिशत मान्छेले पढ्छन् र रेडियो कति प्रतिशत मान्छेले सुन्छन् भन्दाखेरि हालै शेरकास्ट नेपाल समथिङ एउटा संस्था छ, अर्गनाइजेसन छ, शेरकास्ट नेपाल नै हो, त्यसले गरेको एउटा सर्वेक्षणबाट पनि नेपालमा अहिले पनि झन्डै तपाईँको 65% एभव मानिसहरू रेडियो सुन्छन्। 65% एभव नेपालको कुल जनसङ्ख्यामा हो। किनकि तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, गाउँ पाखा पखेरा, त्यहाँ चाहिँ तपाईँको मोबाइलले टिपेन, टावरले काम गरेन, या चाहिँ होइन अब अखबार बिहान आइदिएन, आजको अखबार भोलि पढ्नुपर्छ होइन, हामीलाई डेलिभरीमा समस्या भयो, यी सबै तनाव त सुन्नु परेन नि। मानिस एकचोटि अर्कोतिर एकातिर आफ्नो काम गरेर हुन्छ, अर्कोतिर उसले रेडियोबाट सूचना र समाचार लिइराखेका हुन्छ। सँगसँगै यी कुराहरू पनि गरिराख्दा विगतको 5-7-8 वर्ष अगाडिकोलाई फर्केर हेर्ने हो भने पुष्पजी रेडियोको क्रेज देख्दा र आजभोलि त अलिकति कति घटेको हो कि भन्ने भानु पनि हुन्छ नि त थोरै। डेफिनेटली त्यो चाहिँ रेडियोको हकमा मात्रै होइन। मैले तपाईँलाई भनौँ यसको सबैभन्दा बढी तपाईँको घट्नुको प्रमुख कारण सोसल साइटहरूको विस्तार हो। त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। सामाजिक सञ्जालहरूको व्यापक विस्तार भइसकेपछि आधिकारिक सञ्चारका माध्यमहरूमाथि यो प्रकारको चुनौती थपिएकै छ। त्यसमा चाहिँ तपाईँको मतलब घाँटीमुनि कुराहरू राख्नुपर्ने कुनै जरुरी छैन। त्यसमा चाहिँ तपाईँको विश्वका प्रसिद्ध मिडियाहरूले आफ्ना न्युज पेपरहरूको सङ्ख्या घटाए, कटौती गरे। जति प्रति प्रकाशित हुन्थ्यो त्यसको झन्डै 50%, 60% भन्दा पनि बढी घटाइसके।
कतिपय 10-15-20%मा पनि पश्चिमा मुलुकहरूमा केन्द्रित छन् र उनीहरूले आफूलाई डिजिटलमा चाहिँ सबैभन्दा बढी प्रभावकारी रूपमा लिइराखेका छन्। अब त्यसपछि तपाईँले टेलिभिजनको हेर्नुभयो भने टेलिभिजनमा पनि मतलब यस्ता केही समस्याहरू आइसके, किनकि मान्छे सोसल साइटमै ती कुराहरू अलरेडी अपडेट हुन्छ, त्यस कारण ठिकै छ नि त भन्ने हुन्छ। त्यो चुनौती रेडियोमा पनि आइपुग्यो हो। भनेपछि अब हामी कसरी बढ्ने र रेडियो मिरमिरेको आगामी कार्यदिशा कस्तो हुनेछ? पहिलेको अवस्थामा भन्दा पनि अझै सबल र सक्षम बनाउनलाई रेडियो मिरमिरेलाई तपाईँहरूले के कस्ता कार्य गर्ने कार्ययोजना ल्याउनु भएको छ यो हाम्रो 14औं वार्षिक अवसर सँगसँगै? पुष्पजी, सबभन्दा पहिला त रेडियो मिरमिरेले आजका दिनसम्म नेपाली सञ्चारका सबै माध्यमहरूभन्दा एउटा पृथकतापूर्ण काम के गरेको छ भने यसको गीत सङ्गीतको पाटो होस् या सूचनामूलक पाटो होस् या समाचार सम्प्रेषणका तरिकाहरू हुन्, यसमा अरूभन्दा सामान्यतया विविधता छ कि उसले आफ्नो स्टुडियोको प्राथमिकता अनुसार यो देशका सबैभन्दा सीमान्तकृत मानिसहरूका आवाजलाई प्राथमिकता दिन्छ। चाहे संसदले गरेको ज्येष्ठ नागरिकहरूको पक्षमा कुनै निर्णय आओस् या वृद्ध भत्ताको निर्णय आओस् या अरू कुनै किसानहरूका पक्षमा मतलब मन्त्रालयले निर्णय गरून्, तपाईँले याद होला सबैभन्दा बढी जब किसान र उखु मालिकका बिचमा भयो त्यस क्रममा तपाईँहरूले सबैभन्दा बढी प्रसारण गर्नुभयो नि त। किसानहरूको एजेन्डा तपाईँहरूले सबभन्दा बढी उठाउनु भयो नि। त्यसकारण यसको आफ्नो मिडियाको प्रतिपक्षी चरित्र छ। प्रतिपक्षी चरित्रभन्दा पनि रेडियो मिरमिरेको त्योभित्र पनि अझ परिवर्तन पक्षी चरित्र छ। प्रतिपक्षी मात्र नभएर एउटा प्लस पोइन्ट के हो भने परिवर्तन पक्षी चरित्र होइन। त्यस कारणले गर्दाखेरि यो अरू मिडियाहरूभन्दा नितान्त पृथक रूपमा रहँदै आएको छ। बाँकी दिनमा पनि हाम्रो एउटै कुरा के हो भने यसका सबै चिजहरूको अब होइन जस्तो शिक्षामा एउटा फरकपन भन्ने बित्तिकै कदेखि ग्यासम्म होइन भने जस्तो अब प्रसारणका तमाम प्रिन्सिपलहरूभन्दा विपरीत गएर होइन आवाजै फरक, कार्यक्रमै फरक, समाचारै फरक, त्यो खालको त हुने कुरा भएन। तर यसको टेन्डेन्सी, यसको मतलब चरित्र र प्रवृत्तिलाई आगामी दिनमा पनि यो रूपान्तरणको पक्षमा, परिवर्तनका पक्षमा र आम नागरिकको मनोभावनाको पक्षमा यो उभिनुपर्छ, उभ्याइन्छ र यसलाई निरन्तरता दिने नै मतलब समयअनुसार परिमार्जित गर्दै आजसम्म दिइराखेका कार्यक्रम सँगसँगै हामी फेरि पनि यसै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनेछौँ र सीमान्तकृत नागरिकहरूको आवाज उठाउनेछौँ भन्न खोज्नु भयो पुष्पजी? एकदमै। र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। यतिखेर रेडियो मिरमिरे 89.4 मेगाहर्ट्ज काठमाडौँ आसपाससहित देशका विभिन्न 25 जिल्लामा हामीलाई सुनेर बसिरहनु भएको छ। पक्कै पनि सबै श्रोताहरूलाई हाम्रो 14औं वार्षिक अवसरको तर्फबाट र मेची महाकाली सञ्चार सेवा प्रणाली सँगसँगै रेडियो मिरमिरेको प्रबन्ध निर्देशकको तर्फबाट के भन्न चाहनुहुन्छ पुष्पजी? हामी सबैभन्दा पहिला त आफ्नो 14औं वार्षिक उत्सव बनाउन पाउँदाखेरि जो खुसीको चरणमा छौँ, यो खुसी हाम्रा सम्पूर्ण श्रोताहरू माझ हामी साझा गर्न चाहन्छौँ र रेडियो मिरमिरेको झन्डै 1.5 दशक लामो यात्रामा हामीलाई साथ दिनुहुने हाम्रा विज्ञापनदाता, हामीलाई रेडियो स्टुडियोसम्मै आएर सूचना प्रदान गर्नुहुने हाम्रा समर्थक शुभचिन्तक, हामीलाई विभिन्न जिल्लाबाट विभिन्न विषयमा रिपोर्टिङ गर्ने हाम्रा संवाददाता साथीहरू, रेडियो मिरमिरेभित्र लामो समय आफ्नो करियर बनाउने, आफ्नो भविष्य देख्ने या परिवर्तनका पक्षमा यसका तमाम अप्ठ्यारा र कठिनाइहरूका बावजुद पनि यसै रेडियोसँग एकाकार भएर यहाँसम्म आउने हाम्रो रेडियोका सम्पूर्ण कर्मचारी साथीहरू, यी सबैलाई हामी रेडियो मिरमिरेको यो 14औं वार्षिक उत्सव र
विक्रम सम्वत 2078 को यस पावन अवसरमा उहाँहरूको सुस्वास्थ्य दीर्घायु चिरायुको हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दोस्रो कुरा, अब हामी बिचमा यसका केही जटिलताहरू पनि थिए, व्यवस्थापकीय जटिलताहरू। मतलब गत वर्षभन्दा अगाडिका एउटा समस्याहरू थिए भनेपछि कोरोना सङ्क्रमणपछि, कोरोनाले मुलुक भयावह भइसकेपछि आजसम्मको स्थिति जहाँ विश्वकै आर्थिक अवस्था तङ्ग्रिएको छैन, यो अवस्थामा ती मारहरू के हामीलाई पनि छन्। अब यो आर्थिक मारका बिचमा, यस आर्थिक मन्दीका बिचमा पनि हामीले रेडियो मिरमिरेलाई थेर यहाँसम्म ल्याएका छौँ। यसलाई यसका केही व्यवस्थापकीय पक्षहरूलाई अझ चुस्त बनाएर, अझ दुरुस्त बनाएर लैजानको निमित्त हामीलाई केही समय लाग्नेछ। हामीलाई विश्वास छ हामी त्यहाँ पुग्नेछौँ। र फेरि पनि हामी कहाँ निर्भर छौँ भन्दाखेरि पहिलो कुरो हामी हाम्रो श्रोतासँग विश्वस्त छौँ, किनकि तिनले हामीलाई आफ्नो 1.5 दशकको यात्रामा छोडेका छैनन्। दोस्रो कुरा, हामीसँग कटिबद्ध कर्मचारीहरू छन्। यो हाम्रो संस्थाको सबैभन्दा बलियो युनिटी हो। थुप्रै दुःख पीडा सहेर पनि तिनले यस रेडियोप्रति माया गर्छन् र यसको गुणस्तर र यसको विकासका निमित्त अहोरात्र खट्छन्। यो खटाइ हाम्रो ऊर्जाको अर्को महत्त्वपूर्ण कारण हो र यसको निरन्तरता हामी लान सक्नेछौँ, यसलाई अझ व्यवस्थित गर्न सक्नेछौँ भन्ने हाम्रो चाहिँ दृढ विश्वास छ। अब तेस्रो कुरा, हामीलाई माया गरेर सूचना सम्प्रेषणका लागि आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्ने हाम्रा समर्थक र शुभचिन्तकहरू हुनुहुन्छ, हामी विज्ञापनदाताहरू हुनुहुन्छ। उहाँहरूले पनि यसलाई फरक प्रकृतिको, फरक प्रवृत्तिको एउटा महत्त्वपूर्ण सञ्चार माध्यम हो र यसलाई जोगाएर लैजानुपर्छ भनेर आजसम्म जे हामीलाई माया, सहानुभूति, प्रेरणा दिनुभएको छ, हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसको निरन्तरताका लागि हामीले उहाँहरूलाई आफूसँग, रेडियो मिरमिरेसँग सहमत गराउँदै आगामी दिनमा अझ सम्बन्धलाई थप प्रगाढ बनाउँदै लान सक्नेछौँ भन्ने हाम्रो तेस्रो विश्वास छ। हामीसँग भएका महत्त्वपूर्ण कुराहरू यी हुन्। र यससँगै अब चाहिँ रेडियो मिरमिरेका अगाडि केही चुनौतीहरू पनि छन्। चुनौती के छन् भने प्राय सामाजिक सञ्जालले पारेका केही सजिला पक्षहरू भनौँ या अप्ठ्यारा पक्षहरू पनि भनौँ, कपी पेस्टको एउटा जमाना छ। पछिल्ला दिनहरूमा प्राय सञ्चार माध्यमहरूले आफ्नो स्टुडियोको मतलब प्रिन्सिपल अनुसार समाचारहरूको निर्माण, तिनको सूचनाको सङ्कलन, विश्लेषण र त्यसको प्रसारणमा खासै आफूलाई केन्द्रित गर्ने प्रवृत्ति अलिक कम हुँदै गएको छ। रेडियो मिरमिरेमा पनि त्यसको यदाकदा ती बासिटाहरू नआइपुग्लान् भन्न सकिँदैन। हामीले सबैभन्दा आफूलाई त्यहाँ सचेत राख्नुपर्ने विषय के हो भने आउने सूचनाहरूलाई सङ्कलन गर्ने, तिनको विश्लेषण गर्ने, तिनको प्रसारणमा आफ्नो स्टुडियोको प्रिन्सिपल अनुसार अर्थात् यो रेडियोको केही मूलभूत परिवर्तनका मान्यता अनुरूप नै सन्दर्भ सामग्रीलाई प्राथमिकता दिनुपर्ने यो चुनौती छ। चुनौती बढी किन भयो भन्दाखेरि राजनीतिक माहौलमा जे घालमेल देखिया छ, मुलुक कता जान्छ भन्ने कुराको एकदम स्थायी भएर पनि अस्थिरतातर्फ अलिकति बढी गएको जस्तो होइन। अब कुन प्रवृत्ति हाबी हुन्छ भने जस्तो एकदम यो टक्रावले गर्दाखेरि होइन मुलुक कहीँ अगाडि बढिरहेको दिशाबाट लिक आउट हुन्छ कि होइन, अर्थात् ट्र्याक चेन्ज गर्ने बाटोतिर लाग्छ कि भन्ने एक प्रकारको सन्तासको माहौल मान्छेहरूमा जे छ, त्यसलाई कायम राख्नका निमित्त यसले भूमिका खेल्नुपर्छ। आफ्नो तर्फबाट योगदान गर्ने हो। सबैको ठेक्का यसैले लिनुपर्छ, यो देशको ठेक्का मिरमिरले लिन्छ या यहाँका राजनीतिक पार्टीहरूलाई खबरदारी गर्ने, खबरदारी र ताबेदारी दुइटै गर्ने हाम्रो जिम्मा होइन भन्न पनि सकिन्छ। अर्थात् हामीले ठेक्का लिया होइनौँ पनि भन्न सकिन्छ। तर्क त जे पनि गर्न सकिन्छ, तर एउटा जिम्मेवार सञ्चार माध्यम भइसकेपछि टोटल मुलुक बदल्ने ठेक्का पनि नहोला या त्यो जिम्मेवारी सबै हामीले हाम्रो काँधमा पनि लिन नसक्ला, तर आफ्नो तर्फबाट
प्रत्येकले केही योगदान दिनुपर्छ। गर्न सक्ने योगदानहरू चाहिँ मिरमिरेले पनि गरोस् भन्ने तपाईँको आशय। त्यसकारण आफ्नो तर्फबाट जति सकिन्छ नेपालको परिवर्तनका लागि, परिवर्तित आन्दोलनका लागि र सकारात्मक एजेन्डाका लागि यसले आगामी दिनहरूमा पनि आफ्नो योगदान पुरा गर्दै जानुपर्छ। चाहे त्यो थोपामा होस्, सबै टेन्डेन्सीहरू अर्कोतिर मोडिँदाखेरि पनि यो आफ्नो मिरमिरेले चाहिँ ओइ नछोडेर विचलित नभएर अझै पनि अगाडि बढ्नेछ भन्नु खोज्नु भएको। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको सोझी निकै आभारी छौँ र जाँदा जाँदै दोस्रो तर्फबाट चाहिँ आउँदै गरेको हाम्रो नेपालीहरूको नयाँ वर्ष 2078को पनि शुभकामना दिन चाहन्छु र हजुरलाई पनि फेरि पनि शुभकामना दिन चाहन्छु यो 14औं वार्षिक अवसरमा। छुट्टिन्छौँ, नमस्कार। तपाईँलाई पनि शुभकामना निर्दोषी र रेडियो मिरमिरे परिवारका सबै कर्मचारी साथीहरू, यसको व्यवस्थापन लाई पनि शुभकामना र सम्पूर्ण रेडियो मिरमिरेका श्रोता र आम नेपालीमा रेडियो मिरमिरे परिवारका तर्फबाट नयाँ वर्ष 2078को हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्दै यहाँसम्म बोलाइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन्छु। छुट्टिन्छौँ, नमस्कार। नमस्ते। उहाँ हुनुहुन्थ्यो मेची महाकाली सञ्चार प्रणालीद्वारा सञ्चालित रेडियो मिरमिरेका प्रबन्ध निर्देशक पुष्पराज न्यौपाने हुनुहुन्थ्यो। आजका लागि दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य, तथ्य र निष्पक्ष आवाजका लागि सुन्दै गर्नुहोला दोष कसको। निदोष नेपाल भोलि बिहान 36 बजे पुनः उपस्थित हुने नै छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। विगत 10 वर्ष